हजुर ओम युक्त सर हजुर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्ण साधक साधिकाज्यूहरुमा म हार्दिक गर्न चाहन्छु। आज हामी सदा झैं कार्यक्रमलाई अब अगाडि बढाउन गइरहेका छौं। परम पूज्य योग ऋषि महाराज स्वामीजी एवं आचार्य श्रीको अनुकम्पाले हामी दैनिक योग अभ्यासमा जोडिएका छौं। उहाँहरुप्रति म उहाँहरुको चरण कमलमा सशत नमन गर्न चाहन्छु र म आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण योग साधक साधिकाज्यूहरुमा हार्दिक स्वागत गर्दै आज हामी पतञ्जलि योग युवा समितिका सदस्य आदरणीय योग शिक्षक अच्युत पुडासानीज्यूबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौं र यस कार्यक्रममा सबैजना अनुशासित मर्यादित भएर हामी योग अभ्यासमा सरिक हुनेछौं र हामी योग अभ्यासमा जोडिनुको मुख्य कारण भनेको हाम्रो मकवानपुर जिल्लाका गतिविधिहरूलाई आम सम्पूर्ण योग साधक साधिकाहरू समक्ष पुर्याउने र हाम्रो व्यक्तित्व विकास साथसाथै शारीरिक मानसिक र संवेगात्मक विकासमा पनि योगले ठूलो महत्त्व पुर्याउने भएको हुनाले यस कार्यक्रममा सरिक भइरहेका छौं। आज हाम्रो कार्यक्रम रेकर्डेड भइरहेको छ र अब हामीले यो कार्यक्रम अझ महत्त्वका साथ अझ व्यवस्थित र मर्यादितका साथ हामी कार्यक्रम सञ्चालन गर्नेछौं र अब म सम्पूर्ण कार्यक्रम सञ्चालन गरिदिन हुनका लागि म पतञ्जलि योग युवा समितिका सदस्य अच्युत पुडासानीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर ओम आज यस युवा समिति मकवानपुर सदस्य म अच्युत पुडासानीको तर्फबाट सम्पूर्णमा नमन गर्दै आज जिल्ला मकवानपुर योग समिति पदाधिकारीहरू ग्राम युवा सभापतिहरू र उपस्थित सम्पूर्ण अनुराग योगसँग आस्था राख्ने सम्पूर्ण योग अनुरागीहरूमा मेरो ओमको नमन गर्दछु। म आज यस योग बिहानको योग कार्यक्रममा योग गराउँदा हजुरहरूले साथ दिनुहुन्छ भन्ने आस्थाका साथ म दीप प्रज्वलन गरी यो कार्यको शुभारम्भ गरी योग सुरुवात गर्न जाँदैछु। सम्पूर्णमा ओमको नमन। आज योगको कार्यक्रममा सबैजना जो उपस्थित हुनुहुन्छ सम्पूर्ण योग अनुरागीहरूले आफ्नो ठाउँमा हलुवासँग बसेर आँखा चिम्लेर छोरी अमला र बुढी अमलालाई स्पर्श गराएर हामी लामो सास बिस्तारै बिस्तारै लामो छोड्दै गर्दै
हामी ओमको उच्चारण 3 चोटि गर्दछौँ। सबैजना योग अनुरागीहरूले ओमको उच्चारण गरेर लामो लामो श्वास लिँदै ओमको गर्नको लागि अनुरोध गर्दछ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमितुर्मुक्षामृताम्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यकारवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतंगमय। ओम शांति शांति शांति। अब हामी हातलाई दुवै हातलाई माथितिर लगाएर हातमा राखेर मा सेक्छौँ। बाल सम्पूर्णौँ हातमा लगेर हातलाई स्पर्श गराएर हाम्रो आँखा हेर्नुभन्दा अगाडि हत्केलालाई आँखाको अगाडि राखेर हत्केलामा हेरेर मात्र आँखा बिस्तारै खोल्नुहोला। हामीले आँखा चिम्लेपछि चिम्लेर हेर्दाखेरि डाइरेक्ट सूर्यको किरण हाम्रो आँखामा पर्दा असर नगरोस् भनेर हामीले हत्केलामा हेरेर हामीले ओमको उच्चारण गर्दै हत्केलालाई खोल्दै आँखा खोल्दै ओमको उच्चारण गर्नु। अब हामी राष्ट्रवन्दना गाउँदैछौँ। यसको लागि सबैजना आफ्नो स्थानमा उठेर राष्ट्रवन्दनाको गीत गाउँदै बस्छौँ। स्वयं फुलका हामी एउटै माला नेपाली सार्वभौमै भइदिएका मेची महाकाली। स्वयं फुलका हामी एउटै माला नेपाली सार्वभौमै भइदिएका मेची महाकाली। प्रकृतिका कोटिको सम्पदाको आचर ज्ञान भूमि शान्ति भूमि खण्डायो प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा संस्कृति सविशाला अग्रगामी राष्ट्र हाम्रो जय नेपाल।
नेपाल आमा की अब हामी आजको योगको सुरुवात गरेको कार्यक्रममा योगको सुरुवातमा हामी हाम्रो सबैजना आफ्नो स्थानमा उभिरहेको होला। उभिँदै रहँदा हामी योगिङ जोगिङको योगबाट सुरुवात गर्दैछौँ। हामी सुरुमा सिधा उभिएर कम्मरमा हात राखेर हल्का घुमाउँछौँ। एक, दुई, तीन। अब उल्टो गति होला। एक, दुई, तीन। अब हामी यो दुईटै हातलाई ढुङ्गामा राखेर घुँडालाई उहाँको हाम्रो सम्पर्क विच्छेद भएको छ। सम्पूर्ण एकैछिन हरे गरिदिनु होला। हाम्रो केही प्राविधिक समस्याले उहाँसँगको सम्पर्क हाम्रो छुट्न गएको छ। हामीसँग अहिले भक्ति प्रसाद भट्टराई रहनु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। हामी मकवानपुर जिल्लाको तर्फबाट योगाभ्यास सञ्चालन गरिरहेका छौँ। केही प्राविधिक समस्याको कारणले गर्दा उहाँसँगको सम्पर्क हाम्रो छुट्न गएको छ। हजुर गुरु चिरञ्जीवी गुरु सुनिरहनु भएको छ? गुरु सुनिरहनु भएको छ? हजुर उहाँसँगको सम्पर्क हाम्रो विच्छेद भएको छ। यो बीचमा अलिकति हामी केही कुराकानी गरौँ। ओम सर, हजुरसँग लाइट अलि एकदमै चाहिँ केही पनि नदेखिएको अवस्था छ। लाइट चाहिँ अन गर्नुहोस्। ओम सापकोटाज्यू, तपाईको लाइट एकदमै चाहिँ यहाँ त केही पनि देखिया छैन हो। लाइट अन गर्नुहोस्, लाइट अन गर्नुहोस्। आज प्राविधिक कारणले गर्दा केही समस्याहरू देखिएको छ। अनि तपाईको के लाइटको प्रब्लम हो त्यहाँ? के तपाईँ केही पनि देखाएको छैन त मैले त? चिरञ्जीवी गुरु, चिरञ्जीवी गुरु, हजुर गुरु सुनिरहनु भएको छैन मेरो आवाज? चिरञ्जीवी गुरु
के हल्लाको जस्तो महसुस भयो त? भुइँचालो आयो गुरु, भुइँचालो आयो। हल्लेको जस्तो महसुस भयो है। हो भुइँचालो आइरहेछ, आइरहेछ। भुइँचालो आयो हजुर, भुइँचालो। के हल्लाको जस्तो महसुस भयो? होइन हल्ला यसरी नै हल्लायो, म यतापट्टि बसिरहेको छु, हल्लायो एकदम। भुइँचालो आयो। होइन हल्ला चिरञ्जीवी गुरु, हजुरले अलिकति कस्तो हल्लायो। गुरु, चिरञ्जीवी गुरु, हजुरले अलिकति सुरु गरिदिनु होला। हजुर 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 के हामी अब अलिकति शुभारम्भ गरौँ? कहाँ अब कुन ठाउँबाट? खोइ ठाउँ थाहा भएन। यता पनि अलिकति झड्का दियो यता पनि। हेलो आयो नानी आयो। के छौ त? किन तल आएको त अनि त्यतिमै? अब त्यो ऊ हो पराकम्प हो, कति त्यो 72 सालको भुइँचालोको थोरै अलिकति हामीलाई पनि महसुस भयो। ल ठिकै छ, आत्तिनु पर्दैन। अब त्यो त्यो अब गइसक्यो। त्यो यो पराकम्प हो क्या 72 सालको भुइँचालोको। आयो केटो त डरायो, दिदी डरायो। होइन राम्रोसँग भुइँचालो त सुरु गरौँ गुरु, सुरु गरौँ। यौगिक जौगिक जाउँ हामी? हुन्छ गुरु, हुन्छ हुन्छ। हस्, अब हामी पहिला चाहिँ अब यौगिक जौगिक गरौँ बिस्तारै। हामी 1 नम्बरमा बिस्तारै हजुर गुरु, हाम्रो अच्युत पुडासानी फेरि जोडिनु भएको छ। गुरु चिरञ्जीवी गुरु, हाम्रो लाइन हजुर उहाँ जोडिनु भएको छ। अच्युत पुडासानी जोडिनु भएको छ। म उहाँसँग छु। हस् हस् हस्। हजुर सर, हजुर हजुर सुनिरहनु भएको छ? हजुर भिडियो अन गर्नुहोस्। हस् हस् हस्। सबैजना छौँ? हजुर, हामी सबैजना छौँ। भिडियो अन गर्नुहोस्। हाम्रो सुरुवात समातेर दायाँ बायाँ त्यो घुमाउँछौँ। भिडियो अन गर्नुहोस्, भिडियो अन गर्नुहोस्। हुन्छ गुरु। तपाईँको देखिरहेको छैन। ठिक छ। एक, दुई, तीन, चार,
5 अब उल्टोबाट 1 2 3 4 5 हामी दायाँ हातलाई यसको खिचाएर दाहिने साइडमा यसो एक पछाडि हेरेर घुमाऊ 1 2 3 4 5 अब फेरि अर्को साइडमा 1 2 3 4 5 अब हामी थोरै यो दाहिने हातलाई सुरुमा अगाडि बेहोरी हाल्दैपछि फेरि अगाडि गरेर हामी यस्तो रनिङ गरौँ मन्द गति र द्रुत गतिमा हुन्छ हामीले जोगिङ गर्दा हाम्रो शारीरिक अवस्था भएका व्यक्ति अशक्तहरूले आफ्नो ज्यानले जति सक्नुहुन्छ त्यति मात्र गर्नुहोला अपरेसन गरेका व्यक्ति अति अशक्त व्यक्तिहरूले यो जोगिङ गर्दा सावधानी अपनाउनु होला आफ्नो ज्यानले जति सक्नुहुन्छ त्यति मात्रै गर्नु होला हाम्रो जोगिङको पहिलो हाम्रो जोगिङ अन्तर्गत दौडिँदै गर्दा हाम्रो दाहिने खुट्टा र देउरे खुट्टाले पछाडिमा छुने गरी यसरी अब दुवै हातलाई यसको आफ्नो तिघ्रामा बजारेर दुवै हातलाई तिघ्रामा बजारेर रनिङ गरौँ 1 2 3 4 5 6 7 8 9 10 अब हामी दुवै हातलाई कम्मरमा राखेर आफ्नो छातीमा छुने गरी उफ्रिने यसरी 1 2 3 4 5 6 7 8 9 10 अब दुवै हात राखेर यसरी गर्नु 1 2 3 दुवै हातलाई अगाडि यसरी राखेर हामी यसरी बस्नु होला दुईटा हातलाई अगाडि राखेर राख्दा अब हामी दुवै गोडालाई यसरी टन्काउनु होला दाहिने ढुङ्गालाई खुम्चाएर बस्न सक्ने बित्तिकै यसरी बस्नु होला बस्न नसक्ने व्यक्तिले थोरै यतिको मात्र गर्दा पनि हुन्छ साइडमा भयो अब अर्को दुवै खुट्टालाई खुम्चाएर दाहिने गोडालाई यसरी बस्छ 1 2 3 4 5 फेरि 1 2 3 4 5 फेरि 1 2 3 4 5 अब हामी अहिले सिधा हामीले यस्तो गरिरहेछौँ भने अब हाम्रो यही स्थानमा हाम्रो दाहिने खुट्टा टन्किएपछि हामी हेर्छौँ कम्मर घुमाएर फेरि यसरी हुन्छ यो दाहिने खुट्टा अगाडि छ एउटा खुट्टा पछाडि पारेर दाहिने साइडमा हाम्रो कम्मर घुमाएर हामी यसरी बस्छौँ अब हामी कम्मरमा हात लगाएर यो पोजिसनमा यसरी बस्छौँ 1 2 3 4 5 फेरि अर्को साइडमा 1 2 3 4 5 फेरि अर्को 1 2 3 4 5 1 2 3 4 5 अब आफ्नो स्थानमा आएर फेरि खुट्टालाई हामीले दुवै हातलाई अगाडि गरेर हामी
दुई हातलाई पछाडि ल्याएर छातीलाई अगाडि पुऱ्याएर लामो सास लिएर माथि गएर सास छोडेर हामी यस्तो गर्छौँ। हाम्रो दाहिने हातलाई यसरी राख्नु होला। देब्रे हातलाई यस्तै सिधा हामी दाहिने खुट्टापट्टिसम्म लटक्क बनाएर यसरी दाहिने हातले दाहिने खुट्टालाई समाउनको लागि कोसिस गर्छौँ। जति सकिन्छ त्यति गर्नु होला। हातलाई कानमा छोएर कानको माथि टाउकोमा छोएर यसरी घुमाउनु होला। अब अर्को साइडले त्यसरी गर्नु होला। Ready? 1, 2, 3, 4, 5. Ready? अब हामी चाहिँ निशाना आउँछौँ। अब हामी निशाना बस्नु होला। अब हामी दाहिने हातलाई अब हामी त्रिकोणासन गर्दैछौँ। त्रिकोणासनमा दाहिने हात उठाएर दुई खुट्टालाई स्पर्श गर्ने अनि फेरि दाहिने हातलाई उठाएर राख्ने। देब्रे हातलाई उठाएर हामी देब्रे दाहिने गोडाको गुरुअङ्गमा छुने कोसिस गरेर हामी त्रिकोणासन सुरु गर्छौँ। हामीले बन्द गतिमा भयो। अब द्रुत गतिमा पनि गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. अब हामी दुई पोजिसनमा हौँ। दुवै गोडालाई जोडेर खुट्टालाई जोडेर पोजिसनमा बस्छौँ। अब हामी यसरी दुईटा हात यसरी राखेर जोडेर यो हातलाई बिस्तारै उठाएर हामी पछाडि यसरी राख्छौँ। पछाडि जति जान सकिन्छ त्यसरी जान सकिन्छ। अब त्यसरी जोड्न मात्रै छन् प्रयास गर्नु होला। 1, 2, 3, 4, हामीले पाइसले कम्मरको रुखीले त्यसरी बढी नमिल्नु होला। घाँसमा मात्र समातेर मिल्नु होला। पाइस हुने मान्छेले पछाडि गएर यसरी ढल्किनु होला। यो गएर पाइस र कम्मर रोगीहरूको लागि सावधानी लिनुपर्छ। अब हामी गोडा अलिअलि खान्छौँ। पछाडि फेरि होइन गरे जस्तै नै पछाडि जान्छौँ। पुरै जोडेर दियौँ। 1, 2, 3, 4, 5. Ready? 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. अब हामी पोजिसनमा आउँछौँ। हामी कुर्सी जस्तो गर्छौँ। एकमा खुट्टालाई थप्ने, खुट्टालाई थप्दा दुवै हातलाई आफ्नो छातीको समतलमा राख्ने, हातलाई उत्तानो बनाउने, दुवै हातलाई उत्तानो बनाउने। दुईमा अब हामी माथि लाँदा यस्तो गर्छौँ। यसो गर्दा हातको उल्टोपट्टि गरेर चाहिँ ताली मार्नु होला। पछाडिपट्टि गरेर होइन, पछाडिको भागले ताली मार्नु होला। Ready? अब यसलाई यो द्रुत गतिमा भयो। अब मन्द गतिमा भयो। अब हामी
सूर्य नमस्कार गर्छौं। सूर्य नमस्कार गर्दा अब हामी फर्स्ट स्टेजमा दुवै हातलाई सूर्य नमस्कार प्राणायाम गर्दैछौं। आदित्याय नमः। ओम सवित्रे नमः। ओम अगाय नमः। ओम मरीचाय नमः। ओम आदित्याय नमः। अब हामी ओम सवित्रे नमः। ओम सवित्रे नमः। चार यसरी बस्छौं। अब यो हातलाई यही राखेर दाहिने गोडालाई पछाडि राखेर यसरी बस्छौं। अब छातीले र घुँडाले मात्र जमिनलाई स्पर्श गराएर यो स्थानमा बस्छौं। त्यसरी छातीलाई टेकाउनु होला। अब यसरी पछाडि माथिको हिप पनि उठोस्। त्यसरी उठेपछि अब हामी यो अवस्थामा यस्तो गरे हामी गरेपछि अब हामी पेटलाई नाभिलाई मात्रै टच स्पर्श हुने गरी यो अवस्थामा बस्छौं। अब फेरि हामी यसरी जाउँ। अब यसलाई द्रुत गतिमा 1 2 3 4 5 6 7 8 9 10
10 भयो 10 10 11 12 हाम्रो यो सूर्य नमस्कार गरिसक्यो। अब हामी सूक्ष्म व्यायाम गर्छौं। हामी यो दुवै हातलाई मुट्की बनाएर च्याप्प मुट्की बनाएर हामी यो दुईटा छातीको बीचमा राखेर यो मुट्कीलाई हामी ठेलमठेल गर्छौं। हामी यसरी जति सके बलले मजासँग ठेल्नु होला। यसरी छाती तनक्क तन्काएर एक दुई तीन चार पाँच। अब हामी मुन्टोलाई बिस्तार दायाँ मोड्छौं। थोरै बिस्तार गर्नु होला। फेरि सिधा भएर फेरि देब्रेतर्फ फेरि सिधा फेरि देब्रे फेरि सिधा। अब हामी बिस्तारै निहुरिन्छौं। हामी फेरि सिधा भएर फेरि पछाडि साइडमा यसरी फर्किन्छौं। अगाडि सिधा पछाडि। अब हामी यो टाउकोलाई मुन्टोलाई घुमाउँछौं दायाँ क्लकवाइज। 1 2 3 4 5। अब एंटी क्लॉकवाइज 1 2 3 4 5। अब हामी अब यो दुवै हातलाई यसरी सिक्री बनाएर राखेर अगाडिपट्टिबाट हामीले हातले पनि ठेल्ने टाउको निधारले पनि ठेलेर बल गरेर खिच्नुपर्छ। 1 2 3 4 5। अब यसैलाई पछाडिबाट 1 2 3 4 5। अब हामी देब्रे हातलाई घुँडामा राख्ने, दाहिने हातलाई यो भागलाई चाहिँ दाहिने कन्चेटमा लगाएर बेसमा प्रेसर गर्ने। फेरि 1 2 3 4 5। अब अर्को देब्रे हातले फेरि देब्रे कन्चेटमा लगाएर प्रेसर गर्ने। अब दुवै हातलाई फेरि सिक्री बनाएर तालुमा लगाएर प्रेसर गर्ने। अब दुवै हातले यो चुँडोमा लगाएर गालामा च्याप्प समातेर माथि थिच्नुपर्छ। 1 2 3 4 5। अब हामी प्राणायाम गर्दैछौं। प्राणायाममा हाम्रो सुरुमा भस्त्रिका प्राणायाम गर्दैछौं। भस्त्रिका प्राणायाम गर्दा लामो सास लिँदै लामो सास छोड्दै प्राणायाम गर्नुपर्छ। यस भस्त्रिका प्राणायाम पनि द्रुत गति र मन्द गतिको हिसाबले पनि गर्न सकिन्छ। आफ्नो शरीरले जति भ्याउनु हुन्छ जति सकिन्छ त्यही गतिमा गर्नु होला। बल जबरजस्ती नगर्नु होला। अब हामी भस्त्रिका गर्दैछौं। दुवै आँखा चिम्लेर लामो सास लिने। सास जति लामो लिनु भएको छ त्यसको डबल लगाएर बिस्तार छोड्नु होला। यसरी भस्त्रिका गर्दाखेरि हाम्रो ज्ञानेन्द्रियमा अक्सिजनको मात्रा छिरेर सम्पूर्ण अङ्गहरूमा स्वस्थ भएको अनुभव दिलाउँदछ।
हामी सबैले लामो लामो सास लिएर भस्त्रिका प्रणाम गरौँ। यस भस्त्रिका प्राणायामले हाम्रो फोक्सोमा रहेका विकारहरूलाई बाहिर निकाल्ने काम गर्छ। फोक्सोलाई तन्दुरुस्त बनाउँछ। फोक्सोमा रहेका लाखौं करोडौं नसाहरूमा हाम्रो अक्सिजन छिरेर फोक्सोलाई मजबुत बनाउँछ। त्यसैले यस भस्त्रिका प्राणायाम गर्दा सम्पूर्ण अङ्गहरूमा अक्सिजनको मात्रा छिरेर सम्पूर्ण अङ्गहरूलाई स्वस्थ बनाउने काम गर्छ। अब हामी यस भस्त्रिका प्राणायामलाई हामी द्रुत गतिमा गर्छौं। द्रुत गतिमा यसलाई गर्न सकिन्छ। आफ्नो शरीरले जति गर्न सक्छ त्यति मात्र गर्नुहोला। अब हामी विश्राम गरौँ। हामी कपालभाती जीवन साथी कपालभाती पनि गरौँ। हामी कपालभाती गर्दा पेट लामो सास लिने, लामो सास लिएर हामीले हाम्रो नाकमा कुनै किरा घुसुना आएको बेलामा नाकबाट सास फेर्दा त्यो किरा झिङ्गा कसरी भाग्छ भन्ने हिसाबले चाहिँ हामीले मुख चिम्मा गरेर पेटलाई झड्कालेर हामीले भित्र भएको सासलाई गरेर हामी कपालभाती गर्छौं। सबैजनाले कपालभाती गर्नुहोला। हामीले कपालभातीलाई द्रुत गति र मध्यम गति गरी पनि हामी गर्न सक्छौं। यस कपालभाती प्राणायाम गर्दा हालसाल अपरेसन गरेका व्यक्तिहरू, अशक्त र गर्भवती व्यक्तिहरूले यस प्राणायामलाई गर्नु नहुने बताइएको छ र अपरेसन गरेका व्यक्तिहरूले 6 महिना पछाडि चाहिँ गर्न मिल्ने रहेछ र यस प्राणायाम गर्दा डाक्टरसँग सल्लाह लिएर गर्नुपर्ने हुन्छ। यसलाई हामीले यो कपालभाती गर्दा 1 सेकेन्डमा 1 झड्का
हाल्नुपर्छ र द्रुत गतिमा हामीले 1 सेकेन्डमा 2 चोटि पनि गर्न सक्छौं। हामीले आफूले गर्न सकेको यस कपालभाति प्राणायाम आफ्नो ज्यानले जति भ्याउँछ त्यही अनुसार मात्र गर्नुहोला। सक्नेले मात्र द्रुत गतिमा गर्नुहोला। यसलाई हामीले द्रुत गतिमा पनि गर्न सक्छौं। अब हामी बाह्य प्राणायाम गरौं। बाह्य प्राणायाम गर्दा हामीले सासलाई गहिरो गरी भित्र लिने र मुख चिम्म गरेर गहिरोसँग पुरै नाकबाट फेरेर हाम्रो पेटको नाभि भित्र दब्ने गरी राखेर हामी मुन्टोलाई निहुराएर आफ्नो शारीरिक हिसाबले कतिको आफ्नो हावा यो ग्यास रोक्न सक्नुहुन्छ त्यसैसम्म रोक्न सक्नुहुन्छ। र लामो सास छोडेर टाउकोलाई सिधा गर्नुहोला। फेरि हामी लामो सास लिएर पुरै छोडेर पेटलाई भित्र पारेर मुन्टोलाई छातीमा यसरी टेकाउँछौं। बिस्तारै सास छोड्दै मुन्टोलाई सिधा बनाउँदै हामी यो अब एकचोटि गर्छौं। अब हामी आग्नेय गर्छौं। हामीले अहिले जसरी गरेको थियौं सास पुरो बाहिर नाकबाट फालेर पेट भित्र राखेर पेटलाई हामी तलमाथि गर्छौं। हामीले यो आग्नेय गर्दा हाम्रो पेटमा रहेका ग्यासहरूलाई भगाउने काम गर्छ। खाना पचाउने काम पनि गर्छ यसले। फेरि एकचोटि गरौं। अब यसलाई हामीले दायाँ बायाँ पनि घुमाउन सक्छौं पेटलाई। अब हामी उज्जाई प्राणायाम गर्छौं। उज्जाई प्राणायाम गर्दा हामीले मुन्टोलाई दह्रो बनाएर सासलाई इक्क जसरी आउँछ त्यही इक्क आउने हिसाबले चाहिँ हामीले लामो सास लिएर भित्र लिएर इक्क आवाज आउने जसरी हामीले यो उज्जाई प्राणायाम गर्न सक्छौं।
हामीले उज्जाई सबैजनाले उज्जाई प्राणायाम गर्नु होला। उज्जाई प्राणायाम गर्दा सासलाई नाकबाट गरेर आवाज गरेर तानेर एकछिन हामी मुन्टोलाई छातीमा टेकाएर आफ्नो औकातले जति भ्याउँछ त्यति समयसम्म बस्न सक्छौँ। प्रेसरका रोगीहरूले धेरै समय नबस्नु होला। अब हामी भ्रामरी गर्छौँ। भ्रामरी गर्दा हामीले यो चोरी औँलाले माथि यो हाम्रो आँखाको आँखी भाउमा चोरी औँला राख्ने र यो बाँकी रहेको 3टा औँलाले हाम्रो आँखालाई छोपेर नाकको दुवैतर्फ हुने गरी हामी मुख चिम्म गरेर नाकबाट आवाज ओमको उच्चारण गर्दै हामी 3 चोटि ओम ओम उच्चारण गरेर हामी यो भ्रामरी प्राणायाम गर्छौँ र बुढी औँलाले हाम्रो कान पुरै ट्याप्प टालेर हामीले गर्नुपर्छ। ब्राह्मण अब हामी दुवै हातलाई माथि रगटेर अनुहारलाई सेक्छौँ आँखामा तातो लगाएर। अब हामी अनुलोम विलोम चाहिँ हामी एकछिन पछाडि गर्छौँ। अब हामी आसन बसेर गरिने आसनतर्फ लाग्छौँ। हामी बसेर गरिने आसनमा मण्डुकासन गर्छौँ। सबैजना आफ्नो स्थानमा बसेर मण्डुकासन गर्न सक्नुहुन्छ। हामी वज्रासनमा बसेर दुवै हातलाई नाभिको दुवैतर्फ राखेर सास आफू निहुरिने यसरी बिस्तारै निहुरिनु होला। निहुरिँदै जाँदा बिस्तार सास फेरेर नाभिमा मुटुको धड्कनको महसुस गर्न पाउनुहुनेछ।
अब एकचोटि गरौँ। अनि दुई स्थितिले गर्न सकिन्छ। अब हामीले मुर्गी बटारेर गऱ्यौँ भने अब दुवै हातलाई देब्रे हातको हत्केलाले हाम्रो नाभिमा हात राख्ने, त्यसमाथि आफ्नो हत्केला राखेर हामी फेरि हामी मण्डुकासन दोस्रो पोज गर्छौँ। अब हामी शशकासन गर्छौँ। शशकासन गर्दा हामी वज्रासनमै बसेर हातलाई माथि लगेर पुरै हाम्रो शरीर पुरै जमिनमा आफ्नो मातृभूमिलाई नमन गर्दै हामी ज्यान पुरै छोडेर हामी हात पसारेर फेरि एकचोटि हामी गरौँ। अब हामी गौमुखासन आसन गर्छौँ। यस गौमुखासन देब्रे खुट्टालाई खुम्चाएर देब्रे खुट्टाको यो गोली गाँठोमा हाम्रो ज्यान यसरी राखेर हामी बस्छौँ र हाम्रो यो दाहिने खुट्टालाई देब्रे खुट्टाको माथिबाट राखेर यो पोजिसनमा बस्छौँ र हाम्रो दाहिने खुट्टा देब्रे खुट्टा भन्दा माथि छ। त्यही भएर यो दाहिने खुट्टापट्टिको दाहिने हातलाई हामी बिस्तारै माथि लान्छौँ र देब्रे हातलाई मुनिबाट लगेर दुईटा हातलाई सिक्री बनाएर हामी यसरी समात्छौँ। अब हाम्रो फेरि अब दाहिने खुट्टाको कुर्कुच्चामा फेरि बस्नु होला। देब्रे खुट्टालाई माथि राखेर मोड्ने। अब देब्रे खुट्टा माथि छ, त्यसकै साइडको देब्रे हातलाई माथिबाट लगेर दाहिने हातलाई मुनिबाट लगेर च्याप्प हामी पछाडि समात्छौँ। अब हामी वक्रासन गर्छौँ। वक्रासनमा दुवै खुट्टालाई फिजाएर राखौँ। सुरुमा दुवै हातलाई यसरी टेक्नु होला पछाडि आफ्नो कम्मरको सिधा हुने गरी दाहिने खुट्टालाई यसरी मोड्नु होला र यो देब्रे हात दाहिने खुट्टा मोड्नु भएको छ भने देब्रे पेट र यो गोडा अर्को जता भएको छ त्यही साइडमा हाम्रो हेर्नुपर्छ। दाहिने खुट्टालाई उचाएर गरौँ। अब हामी बसेर गरिने आसन गऱ्यौँ। अब पेटको बलले गरिने आसन पनि गरौँ। सबैजना घोप्टो परेर सुत्नु होला। घोप्टो परेर सुत्दा अब हामी मकरासनमा बस्छौँ। मकरासनमा बस्दा देब्रे हातलाई आफ्नो च्याप्पुको तल राख्ने देब्रे हातलाई अनि दाहिने हातलाई त्यसभन्दा
देब्रे हातको माथि राखेर हाम्रो मुन्टोले टक्क अडाएर एकछिन बसौँ। अब हाम्रो कुइनाले टेकेर हाम्रो च्यापुमा दुईटा हात राखेर बसौँ। अब हाम्रो भुजङ्गासन, भुजङ्गासनमा हाम्रो छातीको दुवैतर्फ हात टेकाएर नाभिले मात्र उठाएर यसै भुजङ्गासन गरौँ। अब भुजङ्गासन दोस्रो पोजमा देब्रे हातलाई अगाडि राख्नु टेकेर त्यही देब्रे हातमाथि दाहिने हात राखेर हामी त्यही भुजङ्गासनको पहिलो स्टेज यसरी हामी जुरुक्क उठेर पाँचतिर यसरी हेरौँ। अब हामी सलवासन गरौँ। सलवासन गर्दा हाम्रो दुईटा हातलाई हाम्रो तिघ्रा मुनि राखेर हामी एउटा दाहिने खुट्टालाई पछाडिबाट जुरुक्क उठाउँछौँ यसरी। अब देब्रे खुट्टा पनि त्यसै गरी उठाउँ। अब हामीले यो एउटा खुट्टा गऱ्यौँ। अब एकैचोटि दुईटा खुट्टा पनि हामी गर्न सक्छौँ। अब हामी दाहिने हातलाई अगाडि राखेर जुन सलवासनमै बसेर दाहिने हातलाई अगाडि बनाउने, देब्रे हातलाई आफ्नो तिघ्रा मुनि नै राखेर हामी दाहिने हात अगाडि छ भने देब्रे खुट्टालाई उठाएर दाहिने खुट्टालाई उठाएर हाम्रो पेटले मात्र टेक्ने प्रयास गरौँ। टाउकोलाई पनि उठाउनु होला। त्यसै गरी अर्को खुट्टा पनि उठाउनु होला। अब हामी दुवै हातलाई अगाडि गरेर हामी सर्प आसन जस्तै दुवै हातलाई आफ्नो कानको छेउमा ल्याएर यसरी नाभिले मात्रै टेक्ने र अरू छातीको भाग उठाएर मुन्टोलाई मास्तिर हेरौँ। अब हामी पेटको बलले गरिने आसन गर्यौँ। अब हामी कम्मरको बलले गरिने आसन पनि गरौँ। हामी त्यही पोजिसनमा उत्तानो फर्केर हामी सर्लक उत्तानो फर्किनु होला। उत्तानो फर्केर हामी मर्कटासन गर्दा हामीले यो दुवै खुट्टालाई खुम्चाएर उत्तानो पारेर हातलाई छोडेर बस्नु होला र हातलाई हाम्रो दुवैतर्फ तन्काएर यो पोजिसनमा बस्नु होला र दुवै गोडालाई जोडेर हामी देब्रे साइडपट्टि देब्रे हातपट्टि चाहिँ हाम्रो कम्मर हल्का मर्काएर दुवै गोडालाई जोडेर यसरी हामी भुइँमा टक्क छुन कोसिस गर्ने। छुन सक्ने छुनु होला, छुन नसक्नेले आफूले जस्तो सक्नुहुन्छ त्यस्तै गर्नु होला। फेरि उठाएर दाहिनेतर्फ मोडेर देब्रेतर्फ हेर्नु होला। अब एकचोटि
अब हामीले यो दुईटै खुट्टालाई खुम्चाउँदै हामीले 1 फिट जति खिचार्नु होला थोरै र जुन मर्कटासनको पहिलो स्थितिमा लडाउनु भएको थियो त्यसै गरी लडाउँदा घुँडाले दाहिने घुँडाले देब्रे घुँडाको कुर्कुच्चोमा छुने गरी त्यसै गरी लडाउनु होला। फेरि अर्को दाहिने साइडमा फेरि एकचोटि गर्नु होला। अब हामी दुवै गोडालाई फिजारेर सिधा बनाएर राख्छौं र मर्कटासनको तेस्रो पोज गर्छौं। तेस्रो पोजमा हामीले हाम्रो दाहिने खुट्टालाई उठाएर यो दुईतिर हामीले जुन फिजारेको हात छ दाहिने खुट्टालाई उठाएको छौं भने देब्रे हातलाई फिजाएको देब्रे हातलाई लरक्क लर्काएर हामीले छुने कोसिस गरौं। मुटु चाहिँ दाहिनेपट्टि हेर्नु होला। फेरि हामीले यो दाहिने गोडा राखेर देब्रे खुट्टालाई उठाउनुहोस्। दाहिने हातले देब्रे खुट्टाको बुढी औँला छुने कोसिस गर्नु होला। फेरि अर्को देब्रे। अब हामी अर्को पवन मुक्तासन गर्दा हामीले दाहिने खुट्टालाई खुम्चाएर दुईटा हातले सिक्री बनाएर दाहिने घुँडाको माथिबाट राखेर यो देब्रे घुँडा तनक्क तन्काएर राख्नुपर्छ र आफ्नो टाउकोले बिस्तारै उठाएर यो घुँडालाई आफ्नो नाकले छुने कोसिस गर्नु होला। अब यो अर्को गोडालाई पनि त्यसै गरी गर्नु होला। अब हामीले एउटा खुट्टा गर्यौं। अब हामीले एकैचोटि दुईटा खुट्टालाई पनि त्यसै गरी गरौं। दुईटा घुँडालाई खुम्चाएर दुईटा घुँडालाई हामीले छुने कोसिस गर्नु होला। फेरि गर्नु होला। अब हामी यो गर्दाखेरि यस्तो गरौं। अब हामी सिधा भएर हलासन गरौँ। हामीले हलासन गर्दा दाहिने खुट्टालाई पहिला 30 डिग्री त्यसपछि 90 डिग्रीको साइडमा लिएर हामीले यसरी उठाउनु होला दाहिने खुट्टालाई। त्यसै गरी देब्रे खुट्टालाई पनि उठाउनु होला। एकचोटि गरौँ। अब हामीले दुवै खुट्टालाई पनि हामीले उठाएर 90 डिग्रीमा राख्न सक्छौं। कमरका रोगीहरूले चाहिँ यो एकैचोटि नगर्नु होला। फेरि एकचोटि गर्नु होला। अब हामी यसैलाई सर्वाङ्गासन पनि गर्न सक्छौं।
यसरी गर्न सक्छौँ। अब हामीले यसरी सर्वाङ्गसन गरेपछि अब हामी पाद वृत्तासन पनि गर्न सक्छौँ। पाद वृत्तासनमा हामीले दाहिने गोडालाई दाहिने साइडबाट यसरी गोडालाई घुमाऊ। फेरि अर्को साइडबाट अब अर्को देब्रे खुट्टालाई पनि त्यसरी घुमाऊ। अब दुवै गोडालाई पनि हामीले एकैसाथ घुमाउन सक्छौँ। अर्को साइडबाट पनि घुमाउन सक्छौँ। अब हामी साइक्लिङ पनि गर्छौँ। साइक्लिङ गर्दा जसरी साइकल चलाइन्छ त्यसै गरी यसरी साइक्लिङ गरौँ। अब अर्को साइडबाट अब हामीले यसलाई दुवै खुट्टाले पनि एकैचोटि गर्न सकिन्छ। अब अर्को साइडबाट फेरि यसरी अब हामी हाम्रो ज्यानलाई गोडालाई पुरै फालेर आफ्नो कन्ट्रोल गरिकन शरीर जस्तै बस्छ त्यसरी बस्नु होला। शवासनमा बस्नु होला। सासलाई बन्द गरेर हातलाई उत्तानो पारेर शवासनमा बस्नु होला। अब दुवै हातलाई हाम्रो पछाडि लगाएर यसरी फर्केर आफ्नो आँखा मुखलाई देख्नु होला। अब हामी उठ्दाखेरि देब्रे कुइनोले टेकेर हामी देब्रे साइड फर्केर यसरी दाहिने हात देब्रे कुइनाले चाहिँ देब्रे साइड हामी यसरी छौँ। अब हामी समयको अभावले हामी अब सबै दण्डहरू गर्न हुँदैनौँ। अब हामी अनुलोम विलोम गरौँ 5 मिनट। अनुलोम विलोम गर्दा दाहिने नाकलाई बुढी औँलाले यसरी थिच्नु होला। देब्रे नाकबाट सास लामो तान्नुहोस्। अनि हामीले लामो तानिसकेपछि हाम्रो यो औँलाले देब्रे नाकलाई थुनेर दाहिनेपट्टिबाट फेर्नु होला। त्यसै गरी फेरेकै नाकबाट फेरि तानेर फेरि देब्रेबाट छोड्नु होला। त्यसरी गर्नु होला। हाम्रो यो अनुलोम विलोम प्राणायाम गर्दा हाम्रो दाहिने नाकलाई सूर्य र देब्रे नाकको कपाललाई चन्द्रमाको दिशा भनेर यस प्राणायाममा गरिएको छ। प्रेसर हाई हुनेले
देब्रे नाकबाट गर्दा राम्रो हुन्छ र प्रेसर लो हुनेले दाहिनेबाट गर्दा राम्रो हुन्छ। त्यही भएर हामीले दुवै नाकबाट गर्दा हाई र लो दुवैको लागि काम गर्छ। त्यही हुनाले हामीले देब्रे नाकबाट पनि गरौँ, दाहिने नाकबाट पनि गरौँ। हामी 5 मिनेट गर्छौं यस प्राणायामलाई। अब हामी दुवै हातलाई लडाएर आँखा चिम्म गरेर हामी ओमको उच्चारण 3 चोटि गरौँ।
अब हामी प्रसन्न मुद्रामा काँध चिम्लेर हाम्रो चोरी अम्लाको टुप्पो र बुढी अम्लाको टुप्पोलाई हल्का स्पर्श गरेर हामी मन्द सास लिएर आनन्दले बस्छौँ। अब हामी दुवै हातलाई माथि ल्याएर हत्केलाएर गतेर आँखामा सेकेर मुखलाई पनि सेकेर हाम्रो हत्केलालाई आँखाले सुरुमा हेर्नु होला र मुखको उच्चारण गरेर ओम गरेर ओम। आज अब हामी अब शान्ति पाठ गर्छौँ। शान्ति पाठ गरौँ सबैजनाले। ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति शान्तिरुषदया शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्व शान्ति शान्तिरेव शान्ति तमा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम सर्वे भवन्तु सुखिनः सर्वे सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हामी अब देशको हाम्रो देशको हामी आराधना गरेर जसरी हामी सबैले पशुपतिनाथलाई गर्दै श्री पशुपतिनाथ की जय। सम्पूर्ण आनन्दको जय। अब हामी आज नमन गरौँ। यस योगाभ्यासमा पतञ्जलि योग युवा समितिका सदस्य अच्युत पुडासाइनीज्यूबाट आज हामीले दैनन्दिन योगाभ्यास सञ्चालन गऱ्यौँ र उहाँको सुन्दर प्रस्तुतिको लागि पतञ्जलि योग जिल्ला समिति मकवानपुरको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण योग साधक साधिकाज्यूहरूमा पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हामी भोलि मैले सूचना यहाँहरूलाई जारी गर्दछु। भोलि हामी पतञ्जलि योग बागमती प्रदेश सहप्रभारी कविता थपलियाज्यूबाट योगाभ्यास सञ्चालन गर्नेछौँ। सम्पूर्ण योग साधक साधिकाज्यूहरूलाई निर्धारित समयमै उपस्थित भइदिएर यस कार्यक्रममा सहभागी हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मकवानपुर जिल्लाले यो विषम परिस्थितिमा शारीरिक सुस्वास्थ्य सुसंगठन समृद्धिताको लागि हामी योग अभ्यास गरिरहेका छौँ र हाम्रो यो क्रियाकलापले सबैमा योग गर्नका निमित्त उत्साह जाग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यस कार्यक्रममा सहभागी हुनुहुने आज यहाँ विशिष्ट व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ। मैले पतञ्जलि योग महिला समितिका महिला प्रभारी रूपा श्रेष्ठ यस कार्यक्रममा सहभागी हुनुहुन्छ। यसैगरी पतञ्जलि योग महिला समितिका कोषाध्यक्ष अनिता नेपालज्यू यस कार्यक्रममा सहभागी हुनुहुन्छ। यसैगरी विभिन्न युवा समितिका पदाधिकारीज्यूहरू
यसैगरी ग्राम समितिका, नगर समितिका, सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ। हामीले अझ बढी प्रचार प्रसार गरेर यस कार्यक्रममा सहभागिताको लागि सहयोग पुर्याइदिन हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा अब हामी कार्यक्रम समापनतर्फ गइरहेका छौँ। आजको कार्यक्रममा आफ्ना केही मधुर वचनहरू, बाणीहरू राखिदिनु हुनका लागि म पतञ्जलि योग महिला समितिका महिला प्रभारी आदरणीय रूपा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर सुनिरहनु भएको छ? रूपा म्याडम हजुरले सुनिरहनु भएको छ? हजुर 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 हो। हजुर हो। आजको कार्यक्रममा हजुरले शुभकामना राखिदिनुहोस्, त्यसपछि हामी कार्यक्रम समापन गर्छौँ। हाम्रो कार्यक्रममा पाल्पादेखि पनि जोडिनु भएको छ आज, यसै गरी अन्य ठाउँहरूबाट पनि जोडिने क्रम छ। म आजको कार्यक्रममा संक्षिप्त केही शुभकामनाका शब्दहरू राखिदिनु हुनका लागि म पतञ्जलि योग महिला समितिका महिला प्रभारी आदरणीय रूपा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस बिहानीमा सबैलाई म हृदयदेखि ओमको नमन गरी स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रा यो के अरे मिडिया प्रभारी ज्यूले पनि एकदम मेहनत गरेर यो बिहानको यो योग सञ्चालन गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि म एउटा के भन्न चाहन्छु भने हाम्रो यो बिहानको यो योग यात्रालाई चाहिँ एकदमै अलि प्रचार नपुगे जस्तो छ, अलि सहभागी अलिक कम जस्तो देखिरहेको छु। अलि सबैजना 5वटा समिति मिलेर अलिकति प्रचार चाहिँ गर्न अलिक कमजोरी भइरहेको छ। सबैले सहयोग गरिदिनु होला। यसै गरी एकदम सधैँभरि चाहिँ यो राम्रोसित सञ्चालन होस्, सक्रिय रूपमा सबैले चाहिँ यो योगको धेरै लाभ लिन सकुन्। योग चाहिँ हामीले अनिवार्य गर्नै पर्छ। योगले हामीले धेरै कुराहरू यो अवस्थामा हामीले धेरै कुराहरू हामीले योगबाट लिन सक्ने हुनाले योग अनिवार्य छ भनेर सबैहरूलाई जानकारी नै छ। तसर्थ हामीले यो सुचारू रूपमा निरन्तर रूपमा चलिरहनुपर्छ यो। त्यसैले हाम्रो प्रचार चाहिँ अलिक कमी भएको छ। त्यसैले म मिडिया प्रभारीज्यूलाई म के भन्न चाहन्छु भने प्रचारको लागि चाहिँ अलिकति बढावा दिनु होला। सबैलाई चाहिँ सबै योगहरूलाई चाहिँ स्वस्थ रहनु, निरोगी रहनु भन्ने म शुभकामना दिन चाहन्छु। ओम। हाम्रो यस कार्यक्रममा पतञ्जलि योग महिला समितिका उपाध्यक्ष आदरणीय शशिकला थापा म्याडम पनि भर्खरै जोडिनु भएको छ। म उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र मैले सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो योग हाम्रो जिल्लाको पहिचान हो। यो पहिचानलाई हामीले जोगाउनु पर्छ। आज मकवानपुर जिल्लाले यो सुरु गर्यो र यो मकवानपुर जिल्लाको एउटा प्रतिष्ठा पनि उच्च भएको मैले महसुस गरेको छु। सबै ठाउँमा हामीले गरेका क्रियाकलापहरू पुगेका छन् र प्रदेशबाट अनि केन्द्रबाट पनि हामीलाई सकारात्मक चाहिँ सुझाव प्राप्त भएको छ। उहाँहरूले हामीलाई यस क्रियाकलापको प्रशंसा गर्नुभएको छ र धन्यवाद पनि दिनुभएको छ। र हामीले यो हाम्रो पहिचानलाई कायम राख्नका निमित्त हाम्रा गतिविधिहरूलाई सदैव सबै समक्ष प्रस्तुत गर्नका निमित्त यो एउटा राम्रो कार्यक्रम भएको हामीले महसुस गरेका छौँ। त्यसर्थ यस कार्यक्रममा युवा, यसै गरी महिला समिति, यसै गरी नगर समिति, यसै गरी ग्राम समितिका सबै पदाधिकारीहरूले सक्रिय सहभागिता जनाएर यसको प्रचार प्रसारमा सहयोग पुर्याउनु पर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र म सबैलाई आग्रह गर्न चाहन्छु भोलिको कार्यक्रमदेखि सबैजनाको उपस्थिति रहोस्। भोलि हामी बागमती प्रदेश सहप्रभारी आदरणीय
कविता थपलियाज्यूबाट योगाभ्यास गर्दैछौँ र म सबैलाई अनुरोध गर्न चाहन्छु, शशिकला म्याडम उपस्थित हुनुभएको छ, म्याडमको एउटा मधुर भजन चाहिँ सुनेर, मिठास भजन सुनेर आजको कार्यक्रमबाट अन्त्य हामी समापन गर्ने हो कि म्याडम? हजुरलाई स्वागत छ। ओम। शशिकला म्याडम सुनिरहनु भएको छ? हजुर माइक अनम्युट गर्नु होला। हजुर म्याडम ओम, हजुरलाई स्वागत छ। हजुरको एउटा भजन सुनेर कार्यक्रम समापन गर्ने हो कि भन्ने लाग्यो मलाई। सम्पूर्णमा ओम। हजुर ओम। हजुरको एउटा मिठो भजन सुन्ने अनि त्यसपछि कार्यक्रम समापन गर्ने आज। हस् सर, हस्। सम्पूर्णमा ओम। हजुर ओम। म एउटा भजन, एउटा स्वास्थ्यवर्धक भजन भन्नु कि के भन्नु, यो चाहिँ गर्न गइरहेको छु। हुन्छ हुन्छ, राम्रो हुन्छ। स्वास्थ्यवर्धक त अत्यन्त राम्रो। मन परी खाने कोची कोची खाने जिङ्रिङ्गे मोटाउने, मन परी खाने कोची कोची खाने जिङ्रिङ्ग मोटाउने, सुगर प्रेसर मुटुको रोग केले हो खाने, आउन साथी उपाय सिकौँ मोटोपन घटाउने, आउन साथी उपाय मोटोपन घटाउने, उचित आहार बिहार बीच पालन जोगर छ, उचित आहार बिहार बीच पालन जोगर छ, रोगले छुँदैन रोगीको रोग निर्मूल नै हुन्छ, आउन साथी उपाय सिकौँ निरोगी आनन्द, आउन साथी उपाय सिकौँ निरोग आनन्द, एक भाग अन्न एक भाग तरकारी उत्तिकै खानु, एक भाग अन्न एक भाग तरकारी उत्तिकै खानु, हप्तामा 1 किलो सजिलै घट्छ नमान नपिर, आउन साथी उपाय सिकौँ उचित आहार, आउन साथी उपाय सिकौँ उचित आहार, व्यायाम गर्नु ढाड सिधा राख्नु नियमित पानी पिउनु, व्यायाम गर्नु ढाड सिधा राख्नु नियमित पानी पिउनु, काम र आराम पर्याप्त निन्द्रा सन्तुलन राख्नु, आउन साथी उपाय सिकौँ उचित बिहार, आउन साथी उपाय सिकौँ उचित बिहार, राम्रो र राम्रो मिठो न मिठो मनको हो खेल, राम्रो न राम्रो मिठो न मिठो मनको हो खेल, सत्य न बुझी गरेको कर्म दुखेको हो झेल, आउन साथी उपाय सिकौँ उचित विचार, आउन साथी उपाय सिकौँ उचित विचार, उचित आहार बिहार विचार पालन जो गर्छ, उचित आहार बिहार विचार पालन जो गर्छ, रोगले छुँदैन रोगको रोग निर्मूल नै हुन्छ, आउन साथी उपाय सिकौँ निरोगी आनन्द, आउन साथी उपाय सिकौँ निरोगी आनन्द, आउन साथी उपाय सिकौँ
निरोगी आनन्द। धन्यवाद ओम। मिठो सुन्दर र ज्ञानवर्धक आहार विहार सम्बन्धी अत्यन्त मिठो भजन म्याडमले हामीलाई सुनाउनु भयो। उहाँ पतञ्जलि योग महिला समिति मकवानपुर उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसै गरी यस कार्यक्रममा नियमित सहभागिताको लागि पनि म म्याडमलाई हार्दिक अनुरोध गर्दछु र हामी यो कार्यक्रमलाई अझ व्यवस्थित बनाउनका निमित्त सबैको सरसल्लाह राय सुझावको पनि हामीले अपेक्षा गरिरहेका छौँ। सबैजना मिलेर हामी अगाडि बढ्यौँ भने यो कार्यक्रममा सहभागिता पनि वृद्धि हुन्छ र कार्यक्रमलाई उत्कृष्ट र एकदम राम्रो समृद्ध बनाउन सकिन्छ भन्ने पनि लाग्दछ। यस कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई म हृदयदेखि अब यस्तो छ सर एउटा कुरा राख्छु है म। हजुर हजुर अब यस्तो छ के सर, अब महिला कार्यक्रम पनि छ, योग चौतारी पनि छ, यता मगान, अनि त्यसले गर्दाखेरि कहिले कता गरेर अनि त्यो भएर भएको सर। हुन्छ त्यो हामीले मिलाएर यस कार्यक्रममा सहभागी हुनु पर्दछ। सबैलाई समान महत्त्व पनि दिनु पर्दछ। कार्यक्रम धेरैवटा भइरहेछ हो यो बिचमा, मलाई पनि थाहा छ सबै कार्यक्रमहरू जुधिरहेछ, यही समय पनि परिरहेछ। अनुकूलता मिलाएर यसो कार्यक्रममा सहभागी हुने, शुभकामना दिने, यसो साथीहरूलाई हौसला प्रदान गर्ने चाहिँ भयो भने अत्यन्त राम्रो हुन्छ भन्ने मात्रै मैले भन्न खोजेको हो। र यो सबैलाई मिलाएर हामी अगाडि बढौँ भन्न चाहन्छु र यस कार्यक्रममा सहभागी हुने सम्पूर्णमा हृदयदेखि नै धन्यवाद दिँदै भोलिको कार्यक्रम हामी 5 बजेबाट सुरु गर्छौँ। त्यसकारणले गर्दा भोलिको सम्पूर्णलाई सहभागी हुनका लागि म हार्दिक अनुरोध गर्दै आग्रह गर्दै, म्याडम हजुरले केही भन्न खोज्नु भएको छ? शशिकला म्याडम हजुरको आवाज राख्नु। आज अलिकति नेटवर्क पनि कमजोर भइरहेको लागेको छ यहाँ मेरै पनि, त्यसले गर्दाखेरि मैले धेरै राम्रोसँग कार्यक्रम सञ्चालन गर्न पनि आज सकिरहेको छैन। उहाँको आवाज पनि मैले सुन्न सकिरहेको छैन। हुन्छ हजुर, सबैलाई धन्यवाद। अब आजको कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा पतञ्जलि योग युवा समितिका सदस्य अच्युत पुडासानीज्यूबाट यो कार्यक्रम सञ्चालन भयो। उहाँलाई हामी विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रममा सहभागी युवा समितिका, नगर समितिका, महिला समितिका, सबै ग्राम समितिका सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त सबैमा ओम।